सबै जनाले हुलाकीकी बारेमा भनेको थियो। मेरो पनि समस्या हुलाकी तर रौतहट र सर्लाही जोड्ने बागमती पुल झन 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले शिलान्यास गर्नुभएको थियो। धेरै सरकार फेरियो, धेरै बलियो दलको सरकार बन्यो, कहिले कमजोर दलको सरकार बन्यो, तर त्यो पुल जहीँ के त्यहीँ चाहिँ पुल बन्न सकेन। जुन देशमा जबकि त्यसपछि सैकडौँ पुल देशभरिमा बन्या होला तर हुलाकीको पुल अहिलेसम्म बन्न पाएको छैन, किन बनाएको छैन सरकारको जवाब चाहन्छु। अनि दोस्रो कुरा, मैले यही सदनमा बारम्बार उठाइराखेको छु कि मेरो क्षेत्र बागमतीको किनारको क्षेत्र बागमतीको बाढी पहिरोबाट पीडित छन्। अहिले पनि तटबन्ध नभएको कारणले बरतमा नगरपालिकाको 1, 2, 3, 4 र 13, 14, 15 वार्ड जहिले पनि उच्च जोखिममा छ, किनकि हजारौँ बिघा खेत कटान भइसकेका छ र गाउँ बस्ती को कटान हुने, जहिले पनि राति ठुलो पानी परेपछि त्यहाँको मान्छेले सुत्न सकिरहेका छैन कि कुन बेला यो गाउँ बगेर जान्छ, 10,000 पपुलेसन बगेर जान्छ। त्यस कारणले मैले सरकारसँग बारम्बार आग्रह गर्छु कि कम्तीमा तटबन्ध गरिदिउँ। यहाँ त पहिल्यै एकजना मान्यले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल, बल ठुलो छ यो नेपालमा, बलभन्दा पनि ठुलो के छ, दल छ। अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलवालाको हुन्छ कि दल कब्जा गरेर हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएको छ, म आग्रह गर्न चाहन्छु सहयोग मार्फत कि दुईवटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ, अनि किनकि आधा काङ्ग्रेस बाटौँ आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ। त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोप्ने जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्र हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गएर जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि पायो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउनु मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउनु र भ्रष्टाचार संरक्षक देश बनाउनु खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनुहुँदैन। चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी हौँ। यो प्रदेशमा जुन विध्वंस मचिरहेको छ दलको आवरणमा, केन्द्रको आवरणमा, केन्द्रको सल्लाह निर्देशनमा, त्यो लाज मर्दो कुरा हो। यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको लागि, जनताको विकास र समृद्धिको लागि होइन। दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया, रुवान्डा, अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गइरहेको।